सो वाट इज अप वेलकम ब्याक टु महेन्द्र भिडियो. आजको भिडियो तपाईँहरू स्वागत छ. अनि आज मैले यहाँ बल्ल भिडियो बनाउँदैछु किनभने के भयो भन्दाखेरि यताहरूसम्म एकदमै भिडियो बनाएको थिएन. यो यहाँ यो थियो कि देखौँ त एक ढोका डोका होइन यसलाई के भन्नु थान्छ थुन्छ्यो कि के भन्छ यसलाई डोका देखाउँछु म. अनि यो हेर त मेरो हाइट जत्रो छ यो. अनि यसको यहाँभरि यो हाम्रो चाहिँ यो कोदो हुन्छ नि कोदो काट्ने एकदम प्रोग्रामहरू चल्दैछ. अनि बोक्न सक्दिनँ सक्दिनँ भन्ने मलाई महसुस भयो भित्रबाट. मलाई एकदम लो कन्फिडेन्स डाउन भइराखेको थियो मेरो. अनि त्यो चाहिँ भएर सकिएन. अब फेरि सिधै भिडियो बनाएर अनि उचाल्दाखेरि त भिजेत हुन्छ. अनि त सकिनँ भने त मेरै भिजेत हुन्छ. त्यही भएर चाहिँ भिडियो नबनाइकन गरौँ भनेको. आम्मामा यो आएको छ एक किलोमिटर उताबाट लिएर आइसकेँ. नबिसाइकन फेरि कतै नबसिकन एकछिन बसिदिएँ. तर त्यसलाई खासै बसेको भन्दैन. एक किलोमिटर उताबाट यत्रो भरि आम्मामा यो मैले यत्रो धेरै बोकिसकेँ. अनि सो अनि त्यही हल्का यसो कामसाम गरेको यताउता देखाइदिन्छु भन्ने सोच गरेर. अनि यही हन्टरहरूमा चाहिँ आज यसो कुदो सुदो काट्ने यता जो प्रोग्रामहरू चलिरहेको छ. अनि मैले चाहिँ एकदमै गाँडगुले त्यही काम गर्दैछु हेर त. यसैले हुन्छ कि अहिले त अहिलेसम्म त मुन्टो हुन्छ नि यसो गर्ने भएको छैन सिधै यताको यस्तै ठाडाको ठाडी कम गाह्रो हुन्छ त्यहाँ काम गर्न चाहिँ. अन्त अझै खेल्न आउनु होइन म फेरि यहाँ सक्दिनँ यार. घलुङ्गेर बोके है कहाँ त ठग आएर चाहिँ भएको छ. हलुङ्गो त छ तर के हुन्छ भन्दाखेरि एक किलोमिटर लिएर हिँड्दाखेरि चाहिँ हल्का मुन्टु दुख्छ नि त. अनि त्यही भएर चाहिँ एक किलोमिटरसम्म चाहिँ सकिन्न. मेरो मुन्टु चाहिँ यस्तो छ नि फेरि टोपीले मेरो टाउको छेकेर फेरि भुतले लिएर हिँडेको भनौँ ल. महाकाश मेर मम्मीको अगाडि हल्का सान दिएको महाकाश यस्तो गरौँ छ नि महाकाश बेलुकासम्म कसम्म यो भिडियो नआउनु नि सक्छ केटाहरू. महाकाश मेर मरिन्छ जस्तो छ एक किलोमिटर हेर्दै यो बाटो कहाँसम्म हो उहाँ पारीसम्म नै यो बाटो. अनि पारीबाट ऊ त्यसरी ऊ त्यहाँसम्म लानुपर्ने हुन्छ. यहाँसम्म लाँदाखेरि त्यसैले कसमेरमा बाँच्ने कसमेर एकैछिन त यस्तो कस्तो हुन्छ नि ठ्याक्क जमाइदिन्छ क्या पुरै त करेन्ट लाएर मा उसो भयो जस्तो थैत. यस्तो यस्तो गर्ने हुन्न एक घन्टासम्म चाहिँ एक किलोमिटर ल्याएको थैत. अब बेलुकासम्म चाहिँ बाँच्यो भने मात्र भिडियो आउने नभए त अब यसो भिडियो बनाउनु पऱ्यो नि. मरेको भयो भने भिडियो चाहिँ बनाइदिउँ होइन. फेरि जान्छु अनि फेरि ल्याउँछु. अब त्यहाँ कतिवटा तिन चारवटा लोडेड भइसकेको हुन्छ. अन्त सबै ल्याउँदैन भने त खुले जिन्दगी नै खुले धुनु गफेर आएको छ. सो अहिले चाहिँ ह्याट्रिक भइसक्यो एक दुई तिन तिनवटा डोकाको ह्याट्रिक भइसक्यो. भाँची लाग्छ छैन यार मैले त बेलुकासम्म त. अनि यो खाली डोकालाई चाहिँ फेरि उहीँ पुऱ्याउनु पर्ने. अनि फेरि लिएर फेरि ह्याट्रिक फेरि अब सिक्स अनि कति सेभेन एट नाइन टेन अब कति दिनभरिमा सायद 20-25 नै गर्छ होला यार. अन्त 20-25 त गर्दैन होला. दसमा त म मरिहाल्छु अनि के को 20-25 गर्ने. अनि त्यही भएर जतिसम्म म मर्दिनँ त्यो जतिसम्म गरिदिन्छु किनभने म मर्दैन नि त. अनि फेरि त्यस्तो औरतले चाहिँ औरत भयो त महाकसम यतिकै पनि सकिन्थेन सक्दिनँ मैले भनेर छोडिदिन्थेँ. तर म मर्छु त्यस्तो भन्न नि छोड्नु. मरे पनि काम त गर्नु पऱ्यो नि त. अनि यसो के अरे अल्काउँछ यार यस्तो कामहरू हिँड्नु मान्छेलाई. अनि त्यही नै हो यसो हल्का कामसम गरौँ यता उता. अब फेरि अब चाहिँ एकदमै रेस्ट हुन्छ यो लहर भएर राखिसकेपछि फेरि दुई चार घन्टा मस्त गाँठ तेर्साएर सुत्न पाउँछु नि त म. त्यो चाहिँ मलाई एउटा फाइदा कुरो के छ भन्दाखेरि त्यही हो. न अरू चाहिँ मलाई केही फाइदा हुन्थेन. अन्त ठ्याक्कै त्यो डोको लो लो डोको ले लो भन्नेवाला जस्तै देखियो होला नि. तिन चार डोका त्यो गाउँ सेल गरिदिउँ कि अब यार हल्का हल्का पैसा 1000-2000 पर्छ एउटै डोकालाई. खतरा एक्सपेन्सिभ हो नि त किनभने यो सुनको बुटाबाट सुन होइन कि त्यो बाँसको बुटाबाट बनेको हुन्छ. त्यही भएर चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ. भित्री अन्त हेर 3000 आउँछ. अनि हेर त धावत अनि घर दुई चार दिन घर नआउने अनि त्यसपछि चाहिँ बिर्सिहाल्छौँ. अनि त्यसपछि बल्ल आउने त्यस्तै गरिदिउँ कि यस्तो नै महसुस हुन्छ बेला बेला यो काम गर्न पर्दाखेरि त. आज हाम्रो तिजोरीभित्र चाहिँ के छ भनेर चाहिँ देखाउँछु यो तिजोरीभित्र. अनि आहा यो बोटेभित्र के छ एकदम दामी दामी. यहाँ देख्दाखेरि एकदम कचडा देखिन्छ नि तर यो एकदमै मिठो एकदमै टेस्टी एकदमै स्वादिष्ट एकदमै सुगर भएको मात्र चिज हो. यो के भन्दाखेरि चाहिँ त्यो कुराउने भन्छ नि त कुराउने भन्ने कतिजनालाई थाहा होला कतिजनालाई नथाहा होला. अनि यस्तो हुन्छ कुराउने भन्ने चाहिँ यसलाई कसरी बनाइन्छ भन्दाखेरि चाहिँ अरू अरू युट्युब भिडियोहरू नभए मैले अब कहिल्यै बनाउनु पाएन मेरै भिडियो हेर्नु ल. अनि यसलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ यहाँ जस्ट कति धेरै थियो यो है मैले मलाई आफूले आफ्नो भाग लगाएर दिनु होइन. अनि त्यसपछि म जति जति यसलाई बाहिर जान्छु आउँछु
अनि खान्छु अनि जान्छु अरे यहाँ सब मेरो फिंगरप्रिन्ट मात्र छ अनि यसलाई चाहिँ राखौ अहिले अरुलाई चाहिँ राखौ र फेरि हल्का त झिक्नु पर्यो नि फेरि अनि यति चाहिँ यति यति गर्दा गर्दै खाना खाँदै एक कचौरा थियो दुई तिन दिनमा मैले सबैसेले हान्ने यस्तो टेस्ट हुन्छ नि फेरि यसको पुरै त चिनी घोलेर दुधमा चिनी घोलेको खासमा यो अनि त्यही भएर उनलाई पनि चाट्न मजा आउँछ त्यसको त सो हेर त अहिले कति थोरै त्यहाँ केही नै थिएन सब मैले बोकेर कत्रो धेरै बोकेँ सानोदेखि मुन्ट हल्लाउनु भएन सानोतिर पावरफुल त होइन नि त म एकदमै ठुलै खाले हल्क हल्क भनौँ हल्क भन्न सक्छु मलाई हल्क टाइपको म एकदमै पावरफुल मान्छे भइसकेँ आमामा त्यत्रो काम गरेँ हेर तर आज बेलुका त सुत्न सक्दिनँ म किन भन्दाखेरि यो मुन्टो चाहिँ खुलित हो जिन्दगी नै खुलित हुन्छ भनेको धन्न मुन्टो मात्र खुलित हो अनि अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब तिहारमा नुहाएको थिएँ मैले होइन तिहार अब कति दिन अगाडि लगभग त्यस्तै दुई तिन हप्ता अगाडि तिहारको दिन नुहाएको थिएँ अनि अब के नहुने यार तिहार तिहारको दिन मात्रै नुहाएको अनि त्यसपछि के नहुने भनेर मन मात्र सफा राखेर बसिरहेको थिएँ जाडो पनि सुरु भयो नि त अनि त्यही भएर अनि त्यसो भनिराखेको अनि यो मास कस्तो गाली दिनु मलाई चाहिँ यो कामलाई यो कामले गर्दा चाहिँ सब यहाँ भित्रभित्र त मुझे धुलिया बसेर यहाँ के अरे अनि त्यसले चाहिँ अब नुहाउनु पर्ने हुन्छ एकदमै नुहाएर चाहिँ एकदमै चकाचक लिन भएर अनि बस्नुपर्ने हुन्छ अब सिधै यहाँमा अर्को अर्को दसैँतिर नुहाउने भन्ने सोच थियो त्यही धेरखुले नुहाउनु पर्ने भयो अनि चाँडो चाँडो गरेर अब चड्डी सड्डी खोजेर चाहिँ अब गर्न आउनु पर्ने हुन्छ नुहाउनु फेरि म उसमा जाने नि त अनि के अरे मास्तर गीता आन्टीको घरमा गीता आन्टीको घरमा किन भन्दाखेरि त्यहाँ तातो पानी आउँछ अनि हाम्रो घरको पानी पनि जोगिन्छ यताउता त्यो चाहिँ मैले निन्जा टेक्निक लगाएको मास्तर घरमा चाहिँ पानी पनि जोगियो अनि उता तातो पानी छ हाम्रो घरमा त उस छैन नि त्यो त्यो ग्यास ग्यास हो कि त्यो तताउनुले के भन्छ त्यो गिजर हो कि त्यो हो त्यही भन्छ अब त्यो चाहिँ छ मास्तर अनि त्यो चाहिँ मलाई एकदमै गर्मी गर्मी पानी सुकुन हो त्यही हुन्छ त्यो चाहिँ मास्तर घर चाहिँ नुहाउनु पर्ने हुन्छ सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यही हो यसैको लागि चाहिँ म यहाँ यत्रो मिहिनेत गरेर आएको आमा मैले यहाँ त कति धेरै आवाज डबल त्रिबल चार पनि अनि गीत गाउँदा नि क्या राम्रो राम्रो सुनिन्छ तर मेरो चाहिँ सुनिन्न होला किन भन्दाखेरि आवाजै नराम्रो रहेछ त यहाँ बाथरुमभित्र न बाथरुम बाहिर केही सुनिन्न डबल डबल भन्छ क्या रमन गर्नु होइन अनि यसलाई चाहिँ यसो गरेर लगाउँछु म पहिला कसरी लगाउने ए यसरी हुँदैन त किन मलाई चलाउनु नै आउँदैन सो हाम्रो कब्रिस्तान त अझै नि त्यस्तै छ मतलब यहाँ कुनै कुनै त्यो के अरे त्यो बिरालो सिरालोले आएर खोसा खोसाएर खायो भन्ने सुतिरहेको थिएँ तर खाएको रहन्छ अनि चाहिँ एकदम म चकाचक टल्किरहेको होला है आमामा फेरि कुनै कुनैले त भनिसक्यो होला साले भाइ त जति नभए पनि त जस्ताको त्यस्तै यस्तो अनुहार राम्रो हुनुपर्छ भन्ने भनिरहेको होला भन भन मलाई मजा आउँछ त अनि त्यस्तो यस्तो अझ कमेन्टमा भन नि त अनि मलाई यस्तो मजा आउँछ कमेन्टमा त्यस्तो गाली साली दिने यताउता गाली सुन्न मन लाग्दा धेरैले तारिफ गरेँ यस्तो एक दुईवटा गाली नि सुनौँ भन्ने हुन्छ बेला बेला अनि त्यही यो एकदमै चकाचक मलाई चाहिँ एकदमै चकाचक भएको चाहिँ महसुस भएको छ अन्त यो अब चाहिँ अब यसो गाउँतिर डुल्न पर्छ कि भन्ने सोच फेरि दिनभरि काम गरेको कसम त्यहाँबाट बाटो पनि ननिस्किने जस्तो भएको थियो झन् त त्यो सबै खुलित त यस्तो काम दिनभरि गाडो भएर जस्तो कसम कम भइज अनि सो यहाँ चाहिँ अब मैले एकदम भगवान्लाई ल्याउनु पर्ने हुन्छ मस्त अब यहाँ यो के भन्छ अगरबत्ती बाल्नुपर्छ यस्तो गर्ने टक्कै यसो गर्ने अनि यो घन्टीले चाहिँ अनि भन अनि यस्तो नमस्ते यस्तो खालि नमस्ते गर्नुपर्छ मैले किन भन्दाखेरि आउट हातमा मुहाल छ नि त्यही भएर चाहिँ यस्तो खालि नमस्ते गर्नुपर्छ अनि जाउँ यसो पसलतिर घुम्न फेरि पैसा दिन यतिकै जानुपर्छ किन भन्दाखेरि आज गरिबी लागेको छ नि त्यहाँ आज पैसा सैसाको सबै खुलिदियो यसो म पसलतिर जान्छु आमामा पैसा छैन भन्दा भन्दा यत्रो पैसा पाइसकेँ मैले पाइसकेँ मतलब मेरो खासमा पैसा होइन यो चाहिँ मम्मीको पैसा यो चाहिँ जस्ट के हो भन्दाखेरि त्यो ओठमा लगाउने हुन्छ नि त त्यो लाली पाउडर नै होइन क्या त्यो ट्रिटमेन्ट टाइपको ग्लोवाल हुन्छ नि ओठमा लगाउने हो त्यसलाई त्यो त्यो किन्नको लागि जानुपर्ने हुन्छ अनि त्यसरी त मैले के भने भन्दाखेरि मलाई पनि चाहिन्छ अनि फेरि मम्मीको अगाडि भन्न मैले किन भन्दाखेरि एक मैले के भन्न आँटिसकेँ त्यो भन्दाखेरि केटीसिटी यताउता अनि ओठ ओठ किस गर्नुपर्छ यताउता मैले त्यही भएर चाहिँ मलाई नि त्यो त्यस्तो त्यस्तो हल्का राम्रो स्मुथ बनाउनुपर्छ भनेर भन्छु भन्दा भन्दै भन्दिनँ मम्मीको अगाडि किन भन्दाखेरि रिक्स थियो नि त अनि फेरि घरबाट निकाल्नुहुन्छ अनि रिक्स थियो त्यही भएर चाहिँ भन्न तर अहिले चाहिँ भिडियोमा भन्छु मैले अनि त्यही हो यसलाई अब यहाँबाट चाहिँ अब कतिवटा मिल्छ त्यो चाहिँ लिन लिएर आउनुपर्ने हुन्छ ए मेरो हातमा सिधा तरिकाले देखि मैले खोज्छु दे माया कसम फेरि मर्छस् नि है त दे
एउटा राखेर सबै ले मलाई बिक्के न ए चाँडले तले ले के तेरो सुन्तला ले चाहिएको तेरो सुन्तला हन्नले यहाँ खोल्साको सुन्तला ले तेरो ले छोड भयो ओए कसम ले चाँडो यो फल्टी भछ भाइ तेरो कसम मर्छस् नि भाइ ओए जिरे ले त यसको झिक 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 यसको हातबाट न पिचकाइ दे यसको हातबाट म पिचकाइ दिन्छु भाइ ले चाँडो ले एउटा एउटा आदि आदि खाम आदि आदि खाम ल मिलेर जान तर म दाजु भयो कि हैन सधैं म भाइ यहाँ साले खाइस यसकी मलाई नदिकिन एक बुझ हाले गरे दोसरी हैले एउटा दिन चाहिँ भाइ मर्छस् नि फेरि यसको सबै खाइदिन्छ नि भाइ तेरो खोजेर खाइदिउँ कि मैले दिन्छस् नयाँ दिएर छ नि त मैले तर बिल हान्छु भिडियोमा साले गोरु कस्तो मुर्दा साले स्योर त्यसले यहाँ गन बनाउँदो रहेछ यो अहिले यहाँ घर कसो गर भन्दाखेरि यसलाई चाहिँ स्कुलमा लिएर जाऊ होइन भोलि स्कुल छ नि तेरो होइन अनि यस्तो गर है सुन सुन अनि यता मेरो निन्जा टेक्निक सुन न अनि तेरो कक्षामा केटीहरू छ कि छैन छन् होइन सातजना चार कि सात चारजना छन् भने जतिजना भए पनि एकजना भए पनि केटी भयो भयो होइन अनि तिनीहरूलाई के गर भन्दाखेरि यस्तो गर है अनि यहाँको गोली बनाएर तिनीहरूलाई हान हान टाउको टाउकोमा हान अनि हो त्यसरी तँलाई अनि खतरा जिस्काउने केटो रहेछ भनेर भन्थेन नि केटीहरूले तँलाई तारिफ गर्छन् अनि बुझिस् सो आहा यो चाहिँ भइसक्यो एउटा चाहिँ मम्मीको नामको एउटा मेरो अनि यो पनि किनिसकेँ मैले चाइनिज चिप्स यसलाई चाहिँ अब रातभरि दावत हान्न भनिन्छ राति केटीसँग बोल्दै च्याटिङ गर्दै त त्यस्तो भन्छु भन्ने सोध्यो होला राति भिडियो एडिटिङ गर्दै अनि खाली गर्न पर्थ्यो मैले सिङ्गल लाइफ भनेको त्यस्तो त्यस्तो हुन्छ तर उस उग्दैछ नि त ऊ त्यहाँबाट त्यो माथिको डाँडाबाट सुरज उग्दैछ अनि त्यही भएर चाहिँ एकदमै दामी दामी देखिन्छ एकैछिनपछि मैले फोटोहरू त फेरि त्यो इन्स्टामा हो नि त हाल्ने अनि इन्स्टातिर यसो चेक चेक गर्नु होला त्यो मैले अस्ति नै नाम युजर नेम दिएको थिएँ कसैले हेर्दैन नि यार यहाँसम्म भिडियो त्यही पनि केही छैन देख्यो भने चाहिँ यसो फलो सलो गरेर मैले फलो ब्याक दिन्छु अनि त्यसरी फोटा सोटा हेर्नुपर्छ धामी धामी आउँछ त मुनका फोटा अनि म त्यस्तै मान्छे राम्रो तपाईँलाई फाइदा फाइदा हुन्छ त्यही भएर सो आजको भिडियो चाहिँ यहीँ गरौँ यहाँसम्म हेरेको मात्रै सबैजना थ्याङ्क यू टेक केयर लभ यू सबैजना अनि राम्रोसँग बस्नु होला बाई बाई 5 सेकेन्डमा